रोल्पामा जीप दुर्घटनामा मृत्यु हुनेको संख्या 7 पुगेको छ। रोल्पाको घरती गाउँबाट तालावाङतर्फ जाँदै गरेको लु 1J3252 नम्बरको फोर्स जीप घरती गाउँ तालावाङ सडक खण्डमा पर्ने परेवा छहरा नजिकको सोमबार साँझ दुर्घटना भएको थियो। दुर्घटनामा 8 जना घाइते भएका थिए। जीप सडकबाट झन्डै 400 मिटर तल खसेको बताइएको छ। घाइतेमध्ये 6 जनाको अवस्था गम्भीर रहेको थियो भने जिल्ला प्रहरी कार्यालय रोल्पाले यसबारेमा जानकारी दिँदै कार्यालयका सूचना अधिकारी एवं प्रहरी निरीक्षक रोहित कुमार साईका अनुसार मृत्यु हुने मध्ये 6 जनाको पहिचान भएको छ भने 1 जना बालिकाको पहिचान भएको छैन। दुर्घटनामा मृत्यु हुनेमा रोल्पाको माडी गाउँपालिका 3 का 70 वर्षीय खड्ग डागी, सोही ठाउँका 30 वर्षीय अमृता घरती, 33 वर्षीय जुनमाया खड्का, परिवर्तन गाउँपालिका 2 का 31 वर्षीय राम कलिपुन, माडी 3 का 50 वर्षीय कर्मा घरती मगर र 27 वर्षीय चुपलाल डाँगी रहेको प्रहरी निरीक्षक साईले जानकारी दिनुभयो। पहिचान खुल्न नसकेकी बालिका दुर्घटनामा ज्यान गुमाउने अमृताकी छोरी हुन सक्ने आशंका गरिएको प्रहरी निरीक्षक साईले बताउनुभयो।